सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा मेरो न्यानो स्वागत छ। सदा चाहिँ आज पनि हामी यो प्रब्लम ट्रिगोनोमेट्री अन्तर्गतको इन्भर्स सर्कुलर फंक्सन अन्तर्गतको प्रब्लमहरु सल्भ गर्न भनेर उपस्थित भइसकेका छौं। अघिल्लो भिडियोमा हामीले क्वेशन नम्बर 4 को ए देखि एल सम्म सल्भ गरेका थियौं र आजको भिडियोमा हामी एम देखि क्वेशन नम्बर 4 को एम देखि सल्भ गर्दै जाने छौं र 4 सकेर हामी 5 लाई र 6 सम्म भ्याउने हाम्रो लक्ष्य हुनेछ। अब सबैभन्दा पहिला लागौं क्वेशन नम्बर 4 को एम मा। क्वेशन नम्बर 4 को एम यस्तो छ, sin इन्भर्स 4/5 प्लस sin इन्भर्स 5/13 प्लस sin इन्भर्स 16/65 इक्वल टु π/2 दिएको छ। यसलाई हामीले सल्भ गर्न छ। अब अगाडि बढौं। एलएचएस कति छ त हाम्रो भन्दा sin इन्भर्स 4/5 प्लस sin इन्भर्स यो एलएचएस भयो। अब यहाँ एलएचएस मा हामी के गर्न सक्छौं होला? एलएचएस मा हामी sin इन्भर्स 4/5 प्लस sin इन्भर्स 5/3 लाई फर्मुलामा लैजान्छौं। जस्तै हामीले एउटा फर्मुला के पढेको छ, sin इन्भर्स x प्लस sin इन्भर्स y भयो भने हामी के लेख्न सक्छौं त, sin इन्भर्स x स्क्वायर रुट अन्डर 1 माइनस y स्क्वायर अनि प्लस y स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर। यो फर्मुला हाम्रो sin इन्भर्स x प्लस sin इन्भर्स y को फर्मुला हो। यही फर्मुलामा हामीले यसलाई लग्यौं। जस्तै sin इन्भर्स x प्लस sin इन्भर्स y यसलाई x लाई 4/5 लाई x र 5/13 लाई y मान्ने हो भने sin इन्भर्स x भनेको 4/5 स्क्वायर रुट अन्डर 1 माइनस y भनेको 5/13 त्यसको होल स्क्वायर प्लस अब y भनेको कति, यहाँ y भने जस्तो यहाँ 5/13 स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर भने जस्तो यहाँ 4/5 को होल स्क्वायर प्लस यो sin इन्भर्स 16/65 लाई हामीले जस्ताको तस्तै राख्यौं। अब हामी अगाडि बढ्छौं। अझ यसलाई सल्भ गर्दा के हुन्छ त, यसलाई तपाईले सल्भ गर्नुभयो भने यो के हुन आउँछ, sin इन्भर्स 63/65। म सल्भ गरेर देखाउँछु अलिकति। यहाँ के छ हाम्रो, यहाँ 4/5 छ, 4/5 इन्टु यो स्क्वायर रुट अन्डर 1 माइनस 5/13 को होल स्क्वायर भनेको 5 को स्क्वायर 25 आयो, 13 को स्क्वायर 169 भयो। 169 एलसीएम आउने भयो तल 169 एलसीएम अनि यहाँ माथि 169 माइनस 25 हुने भयो प्लस यतापट्टि के छ 5/13 इन्टु अनि यहाँ के छ यो स्क्वायर रुट भयो, यहाँ यतापट्टि पनि स्क्वायर रुट 25 एलसीएम आउने भयो। 5 को स्क्वायर भनेको 25 माइनस 16 हुने भयो यता। अब यहाँ के हुने भयो त 4/5 इन्टु यो भनेको 169 माइनस 25 भनेको 144 हुन्छ। 144/169 को स्क्वायर रुट भनेको हामी यसलाई के लेख्न सक्छौं 12/13। 144 भनेको 12 को स्क्वायर, 169 भनेको 13 को स्क्वायर प्लस 5/13 इन्टु 25 माइनस 16 भनेको 9 भनेको 3 को स्क्वायर 25 भनेको 5 को स्क्वायर भनेपछि यहाँ 3/5 हुने भयो। अब हामी यहाँ एलसीएम लिने हो भने 13 5 जा 65 12 4 जा 48 प्लस 15/65 हुन्छ। यहाँ के भयो त 65 एलसीएम आयो, 48 प्लस 15 भनेको 8 र 5 ले 13 को 3 क्यारी ओभर 1 4 1 5 1 6/63/65 हुने भयो। यसरी सल्भ गरेर हामीले यति जम्मैलाई के लेख्यौं त यहाँ 63/65 लेख्यौं प्लस sin इन्भर्स यहाँ के रह्यो त 16/65 रह्यो। ल यसलाई यसरी बुझ्नुस् है। अब अगाडि बढौं। अब यसलाई तपाईले π/2 निकाल्नु पर्ने छ।
यसलाई फेरि एगेन तपाईले यही फर्मुलामा कन्भर्ट गरे पनि हुन्छ, यही फर्मुलामा एप्लाई गरे पनि आन्सर आउँछ। sin इन्भर्स 63/65 प्लस sin इन्भर्स 16/65 छ, यसलाई x यसलाई y मानेर यही फर्मुला अप्लाई गर्नुभयो भने पनि आन्सर आउँछ, अथवा त्यसो नगरेर यसो गरे पनि आन्सर आउँछ। sin इन्भर्स 63/65 प्लस यो sin इन्भर्स, अब हामीलाई के थाहा छ त भन्दा sin इन्भर्स x लाई cos इन्भर्समा लाने भने के हुन्छ, cos इन्भर्स स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर हुन्छ। अब यसलाई हामीले cos इन्भर्समा लाग्यौं, cos इन्भर्समा लाग्दा के भयो, यहाँ sin इन्भर्स छ, cos इन्भर्समा लाग्दा स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर भनेको 16/65 को होल स्क्वायर भयो। अब अगाडि के हुन्छ त भन्दा cos इन्भर्स यसलाई तपाईले सल्भ गर्नुभयो भने 63/65 क्याल्कुलेटर युज गरेर तपाईलाई सल्भ गर्नुस्, यति स्क्वायर रुट अन्डर यतिलाई सल्भ गरे भने के आउँछ त 63/65 नै आउँछ। अब यहाँ हेर्नु त sin इन्भर्स 63/65 cos इन्भर्स 63/65 हामीले एउटा फर्मुला पढेका छौं, त्यो के फर्मुला हो भन्दा sin इन्भर्स x प्लस cos इन्भर्स x भयो भने यहाँ हेर्नुस् त यहाँ पनि x छ, यहाँ पनि x, यसरी x x मिल्यो भने यो बराबर के हुन्छ π/2 हुन्छ। sin इन्भर्स x प्लस cos इन्भर्स x = π/2 भयो। अब यसलाई हामी के लेख्न सक्छौं त sin इन्भर्स 63/65 यो x, यो पनि 63/65 यो पनि x हो। सो sin इन्भर्स यति भनेको के हुने भयो त हाम्रो भन्दा के हुने भयो π/2 हुने भयो। यसलाई हामी π/2 लेख्न सक्छौं, which is equal to RHS proved। तपाईले यसरी नगरेर यो sin इन्भर्स यति र sin इन्भर्स यतिलाई चाहिँ यो फर्मुलामा एक्सपान्ड गर्नुभयो भने पनि आन्सर आउँछ, त्यसरी नगरेर यसो गर्नुभयो भने त आन्सर आइ नै हाल्यो। ल यो तपाई सेभ गर्नु। m नम्बर भयो। अब अर्कोमा जाउँ, n नम्बरमा छ, n नम्बरको क्वेशन के छ त भन्दा प्रुभ दैट tan इन्भर्स दिस इज इक्वल टु 1/2 cos इन्भर्स 1/x अपन 1 प्लस x इज इक्वल टु 1/2 sin इन्भर्स दिस छ। यसको चाहिँ लेफ्ट ह्यान्ड साइड पनि छ, मिडल ह्यान्ड साइड पनि छ र राइट ह्यान्ड साइड पनि छ। अब हामी यसलाई सल्भ गर्नको लागि मिडल ह्यान्ड साइड लिन्छौं। यसको मिडल ह्यान्ड साइड के छ त, यसको मिडल ह्यान्ड साइड छ 1/2, मिडल ह्यान्ड साइड लिएर हामी लेफ्ट ह्यान्ड साइड निकाल्ने प्रयास गर्छौं है। यहाँ 1/2 cos इन्भर्स 1 माइनस x अपन 1 प्लस x। अब यो ठाउँमा हामीले यो cos इन्भर्स छ अनि यो यति छ भित्र ब्र्याकेटमा, त्यो ठाउँमा यो x को ठाउँमा के लेट गर्दा चाहिँ x को ठाउँमा के लेट गर्यो भने चाहिँ यहाँ cos इन्भर्स छ, के छ यहाँ cos इन्भर्स छ, यहाँ के छ भन्दा cos इन्भर्स छ। यो cos इन्भर्स छ। अब यहाँ हामीले सँगसँगै छेउमा cos ल्याउन सक्यौं भने यो cos इन्भर्स र cos क्यान्सल हुन्छ, यताको मात्रै बाँकी रहन्छ। अब यहाँ cos ल्याउनलाई यो x को ठाउँमा हामीले के सपोज गर्नुपर्छ हेर्नु है, x को ठाउँमा हामीले के सपोज गर्नु पर्ला, x को ठाउँमा यदि हामीले 1 माइनस x को ठाउँमा tan स्क्वायर थीटा सपोज गर्यौं भने अपन 1 प्लस tan स्क्वायर थीटा सपोज गर्यौं भने यो बराबर के आउँछ त, यति भनेको त के हो, यो भनेको त cos थीटा हो, cos 2 थीटा हो। यो बराबर हामी के लिन सक्छौं cos 2 थीटा। त्यसैले अब हामी यहाँ के गर्छौं त यो x लाई tan स्क्वायर थीटा पुट गर्छौं। अब त्यही काम गरौँ, पुट x इज इक्वल टु tan स्क्वायर a, थीटा भने पनि भयो, a भने पनि भयो, जे भने नि हुन्छ। पुट x इज इक्वल टु tan स्क्वायर a, और अब यहाँ के हुन्छ त यो स्क्वायर हटाउने हो भने यता रुट आउँछ, रुट x इज इक्वल टु tan a बाँकी रहन्छ उता, और a लाई एक्लै बनाउने हो भने a बराबर के हुन्छ त tan इन्भर्स रुट x हुन्छ। यो x को ठाउँमा हामीले tan स्क्वायर a गर्यौं, tan स्क्वायर a गर्दा यहाँ 1 माइनस tan स्क्वायर a अपन 1 प्लस tan स्क्वायर a हुन्छ। 1 माइनस tan स्क्वायर a अपन 1 प्लस tan स्क्वायर लाई हामीलाई cos 2a लेख्न पाउँछौं। cos इन्भर्स cos 2a लाई हामी के लेख्न सक्छौं त भन्दा cos इन्भर्स र cos हट्छ र 2 मात्रै 2a मात्रै लेख्न सक्छौं।
नाउ मिडल ह्यान्ड साइड के हो त हेर्नु त 1/2 cos इन्भर्स 1 माइनस टेन स्क्वायर ए एक्सको ठाउँमा टेन स्क्वायर ए अपन 1 प्लस टेन स्क्वायर ए इजिकल टु 1/2 cos इन्भर्स cos यति भनेको cos 2a हो। यति भनेको के हो cos 2a हो। त्यो cos 2a लेख्यौँ। अब cos इन्भर्स र cos क्यान्सल हुन्छ, के मात्रै बाँकी रहन्छ 2a मात्रै बाँकी रहन्छ। देयरफोर अनि 2a र त्यो 2a को यो 2 र यो 2 काटिन्छ र के मात्रै बाँकी रहन्छ a मात्रै बाँकी रहन्छ। a भनेको के हो tan इन्भर्स रुट x। a भनेको के रहेछ tan इन्भर्स रुट x, जुन चाहिँ हाम्रो के हो त LHS हो। हामीले एउटा कुरा सो गर्यौँ, मिडल ह्यान्ड साइड लिएर लेफ्ट ह्यान्ड साइड निकाल्यौँ। अब हामी फेरि के गर्छौँ राइट ह्यान्ड साइड लिएर फेरि लेफ्ट ह्यान्ड साइड निकाल्छौँ। त्यसो गर्यो भने यो प्रुभ हुन्छ। त्यसको लागि के गर्न सक्छौँ त, त्यसको लागि हामीले गर्ने के हो हेर्नु त, यो राइट ह्यान्ड साइड हाम्रो के छ यस्तो छ। राइट ह्यान्ड साइड भनेको 1/2 sin इन्भर्स 2 रुट x अपन 1 प्लस x छ। अब यसमा हामी यो x इजिकल टु के पुट गर्यो भने यो फर्मुलामा जाला। जस्तै यहाँ साइन इन्भर्स छ, साइन इन्भर्स छ भने छेउमा हामीले साइन निस्कने गरी यसलाई फर्मुलामा लानुपर्छ। जस्तै हामीलाई के थाहा छ त 2 माथि 10a अपन 1 प्लस 10 स्क्वायर a हो भने हामी यसलाई के भन्न सक्छौँ त साइन 2a भन्न सक्छौँ। यहाँ साइन इन्भर्स छ, यहाँ साइन गयो साइन भयो। अब त्यसो हुनाले यो रुट x को ठाउँमा के राख्यो भने चाहिँ 10a होला, के भन्छ 210a होला त। अब 2 त 2 छँदैछ हैन, रुट x को ठाउँमा हामीले के राख्नु पर्ला रुट x को ठाउँमा चाहिँ अथवा x को ठाउँमा चाहिँ 10 स्क्वायर a राखेर हेरौँ त। x को ठाउँमा के राखौँ 10 स्क्वायर a, x को ठाउँमा 10 स्क्वायर a राख्दा के हुन्छ स्क्वायर र रुट काटिन्छ। x को ठाउँमा 10 स्क्वायर राख्यो भने त 2 रुट 10 स्क्वायर a अपन 1 प्लस x को ठाउँमा 10 स्क्वायर a, स्क्वायर र रुट काट्यो माथि के रह्यो 210a अपन 1 प्लस 10 स्क्वायर a रह्यो। त्यसो हुनाले यो x लाई अब हामी कति लेट गर्छौँ कति पुट गर्छौँ त भन्दा x इजिकल टु 10 स्क्वायर a पुट गर्छौँ। और यहाँ पनि हामीले यो 10 लाई को स्क्वायर हटाउने हो भने रुट x इजिकल टु 10a हुन्छ और a इजिकल टु के हुन्छ यहाँ पनि 10 इन्भर्स रुट x हुन्छ। ल यो नेर यो इक्वेसनमा हामी यो ठाउँमा हामी के पुट गर्ने रहेछौँ त भन्दा x इजिकल टु 10 स्क्वायर a। ल अघि बढौँ। नाउ RHS के छ हाम्रो 1/2 sin इन्भर्स यति छ 1/2 sin इन्भर्स। अब 2 अब रुट भित्र 10 स्क्वायर x भनेपछि स्क्वायर र रुट काटिन्छ, के मात्रै बाँकी रहन्छ माथि 210a बाँकी रह्यो अपन 1 प्लस x भनेको के हो 10 स्क्वायर a इजिकल टु 1/2 साइन इन्भर्स भइहाल्यो। यतिको ठाउँमा हामी के लेख्न सक्छौँ साइन 2a लेख्न सक्छौँ। अब यहाँ पनि के हुन्छ साइन इन्भर्स र साइन क्यान्सल भयो, 2 र 2 क्यान्सल भयो, के मात्रै रहन्छ a मात्रै रहन्छ। अनि a भनेको के हो 10 इन्भर्स रुट x र यो पनि के हो त LHS। यसरी MHS इजिकल टु पनि LHS र RHS इजिकल टु पनि LHS निकाल्ने हो भने हाम्रो के प्रुभ हुन्छ त हेन्स LHS इजिकल टु MHS इजिकल टु RHS प्रुभ हुन्छ। ल एन नम्बर पनि हामीले सक्यौँ। अब हामी अगाडि बढौँ। अब क्वेसन नम्बर 5 4 नम्बर हामीले सक्यौँ। 4 नम्बरमा हाम्रो दुईटा बाँकी थियो, दुईटा हामीले कम्प्लिट गऱ्यौँ। अब 5 नम्बरबाट हामी सुरु गर्छौँ। क्वेसन नम्बर 5 यस प्रकार छ। जस्तै क्वेसन नम्बर 5 को ए हेर्नुहोस् त फाइन्ड द भ्यालु इच अफ द फलोइङ। भ्यालु पत्ता लगाउने, यहाँ चाहिँ हामी यिनीहरूको भ्यालु पत्ता लगाउँछौँ। अब यहाँ हेर्नु है cos sin इन्भर्स 4/5 प्लस tan इन्भर्स 5/5 5/12। अब यहाँनिर हेर्नुभयो भने यहाँ sin इन्भर्स छ, यहाँ tan इन्भर्स छ। यस्तो sin इन्भर्स प्लस tan इन्भर्स वाला त हामीले कुनै फर्मुला पढेको छैन, त सो यसलाई एउटैमा हामी कन्भर्ट गर्छौँ। कसरी गर्ने होला हेर्नुहोस् के छ cos यो sin इन्भर्सलाई हामी अब tan इन्भर्समा लान्छौँ। कसरी लान्छौँ हेर्नुहोस् है sin इन्भर्स x भनेको के हो tan इन्भर्समा लाँदा, किन tan इन्भर्समा लाने यतापट्टि tan इन्भर्स भएको कारणले tan इन्भर्स x अपन के हो त स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर। यो फर्मुला हामीले पढेको छ लेखेको छ अस्ति। tan इन्भर्स x sin इन्भर्स x इजिकल टु tan इन्भर्स x अपन स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर हुन्छ।
त्यसो हो भने यो फर्मुलामा यसलाई कन्भर्ट गरौँ त sin इन्भर्स 4/5 भनेको के हो त tan इन्भर्स x भनेको 4/5 स्क्वायर रुट अन्डर 1 माइनस 4/5 को होल स्क्वायर प्लस tan इन्भर्स 5/12 भयो। अगाडि बढौँ। cos tan इन्भर्स अब यतिलाई सल्भ गर्ने भने कति हुन्छ यो सल्भ तपाईँ आफै गर्न सकिहाल्नुहुन्छ। यतिलाई सल्भ गर्ने हो भने tan इन्भर्स 4/3 हुन्छ प्लस कसरी भन्नु होला यहाँ हेर्नु है 4/5 माथि कति छ 4/5 छ अपन तल स्क्वायर रुट अन्डर 1 माइनस 4 को स्क्वायर भनेको 16 अपन 5 को स्क्वायर भनेको 25 यो 4/5 भइहाल्यो अपन यहाँ के हुन्छ त रुट भित्र के हुन्छ यो 25 एलसीएम लिँदा 25 माइनस 16 अनि के हुन्छ यो 4/5 अनि अपन के हुने भयो त रुट भित्र 25 माइनस 16 भनेको 9 अपन 25 हुने भयो इक्वल टु 4/5 अपन 9 लाई बाहिर निकाल्दा 3 अपन 25 लाई बाहिर निकाल्दा 5 यो 5 र 5 काट्यो कति रह्यो त 4/3 यसरी यो 4/3 आएको यसलाई सल्भ गर्दा यतिलाई सल्भ गरेर 4/3 आयो प्लस tan इन्भर्स 5/2 अब यति गरेपछि फाइदा के भयो भने यो पनि tan इन्भर्स भयो यो पनि tan इन्भर्स भयो। अब tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला त हामीले जानेकै छ त्यो फर्मुलामा यसलाई एप्लाई गर्छौं हैन त के हुन्छ cos अब tan इन्भर्स x प्लस tan इन्भर्स y को फर्मुला के हो भन्दा tan इन्भर्स x प्लस y अपन 1 माइनस xy हुन्छ x भनेको 4/3 प्लस y भनेको 5/12 अपन 1 माइनस 4/3 इन्टु 5/12 भयो cos अनि tan इन्भर्स यतिलाई सल्भ गर्नुस् अब यतिलाई सल्भ गर्नुस् है माथिपट्टि एलसीएम लिनु त ल म गरेर देखाइदिन्छु। माथिपट्टि के छ हाम्रो 4/3 प्लस 5/12 छ 3 र 12 को एलसीएम भनेको 12 आयो 3 4 जा 12 4 4 जा 16 भयो प्लस 12 क्यान्सल भयो माथि 5 छ 5 अपन तल के हुने भयो अब यो 4 ले यसलाई 3 टाइम्स जान्छ 4 3 जा 12 अनि 3 3 जा 9 एलसीएम आयो अनि यहाँ के हुन्छ 9 माइनस के रहेको छ 5 रहेको छ अनि यहाँ के हुन्छ त भन्दा 16 मा 5 जोडे 21 का मुनि 12 इन्टु यसलाई माथि इन्टुमा गर्ने भने यो 9 माथि आउँछ अनि 9 माइनस 5 भनेको 4 हुन्छ। अब के भयो 3 तिया 9 3 चौको 12 अनि यहाँ के हुने भयो त 3 एकान 3 3 दुना 6 63 अपन 5 4 जा 20 कसरी भयो हैन यो 9 मा 5 घटाए माइनस 5 नभएर 4 हुन्छ यहाँ यो 4 हुन्छ यो 4 भयो अनि माथि 16 यसरी 63 अपन 16 आको यसलाई सल्भ गरेर यसरी सल्भ गरेर यो 63 अपन 16 आको यो बुझिहाल्नुहुन्छ यो सोलुसनको पार्ट हो यस्तो गाह्रो छैन क्याल्कुलेटरबाट सल्भ गरे पनि हुन्छ है। ल cos tan इन्भर्स 63/16 आयो। अब फेरि अझै काम सकिएको छैन यहाँ cos को एंगलमा के आयो त tan इन्भर्स 63/16 यस्तो बेलामा हामी के गर्छौं अब यो एंगलमा जे आएको छ त्यसलाई पुट गर्छौं y ले पुट गर्छौं। ल अब अगाडि बढौं के छ यो tan इन्भर्स 63/16 बराबर y पुट गर्नुस् एंगलमा जे छ त्यसलाई हामी y पुट गर्छौं और अब यो 63/16 लाई एक्लै बनाउनु त 63/16 इक्वल टु त 10 यता आउँदा 10y भएर आउँछ। सो हाम्रो क्वेशन के भएर आउँछ अब नाउ cos अब यसको ठाउँमा tan इन्भर्स 63/16 को ठाउँमा y लेखेकै नाउ cos y यतिको ठाउँमा y पुट गरेछ है cos y इक्वल टु अब cos y लाई हामी केमा लान्छौं 10 मा लान्छौं किनकि 10y को भ्यालु हामीले थाहा पाइसकेका छौं 63/16 छ त्यसैले cos y लाई 10 मा लान्छौं पहिला 10 मा लानलाई के गर्ने cos y लाई 1/sec y लेख्ने इज इक्वल टु 1/sec y भनेको के हो स्क्वायर रुट अन्डर 1 प्लस tan स्क्वायर y यति गरेपछि के भयो त भन्दा यो 1 अपन के हुन्छ हेर्नुस् त मैले यहाँ लेखेको छैन 1 अपन स्क्वायर रुट अन्डर 1 प्लस tan y भनेको कति 63/16 यसको होल स्क्वायर हुने भयो। अब तपाईले यसलाई सल्भ गर्नुभयो भने कति आउँछ त यति जम्मैलाई सल्भ गर्नुभयो भने यो tan स्क्वायर y को ठाउँमा हामीले 63 अनि 16 को होल स्क्वायर गर्दिन्छौं यसको स्क्वायर गर्छौं र एलसीएम लिएर यहाँ सल्भ गर्छौं अनि रुटबाट बाहिर निकाल्छौं त्यति गर्दाखेरि कति आउँछ त यो 16/15 आउँछ जुन चाहिँ हाम्रो के हो
एन्सर हो। यसलाई यसको सल्युसन आफै गर्नुस् है, मैले गर्दिनँ। यसको भ्यालु तपाईले 10y को भ्यालु कति हाल्ने, 10y को भ्यालु 63/16 हाल्ने अनि क्याल्कुलेटरबाट सल्भ गरे पनि हुन्छ। एन्सर कति आउँछ 16/15 आउँछ। ल यो 5 को a हामीले यसरी गर्यौं, यसरी भ्यालु फाइन्ड आउट गर्यौं। ल फेरि अगाडि बढौं। 5 को b हेर्नुस्, 5 को b मा के छ भन्दा हेर्नु है, 5 को b मा के छ भने एउटा sin cos इन्भर्स 1/2 प्लस sin इन्भर्स 3/5 छ। यो cos इन्भर्स 1/2 यसरी इन्भर्समा आयो भने तपाईले यसलाई सिंगैलाई कि त a ले मान्नु, कि त x मान्नु, कि त y मान्नु, कि त b मान्नु, एउटा केही न केहीले सपोज गर्छौं हामी। त्यही cos इन्भर्स 1/2 लाई हामीले के लेट गर्यौं, a लेट गर्यौं। a = cos इन्भर्स 1/2 और 1/2 लाई एक्लै पार्नु त 1/2 = cos यता आउँछ, cos a हुन्छ। देन अब cos a को भ्यालु थाहा पाइसकेपछि हामी sin a को भ्यालु थाहा पाऊँ। किन sin a चाहिन्छ त हामीलाई भन्दा भरे यहाँ यसलाई हामी a मान्छौं, यसलाई b मान्छौं, यसलाई a र b मानेपछि sin a plus b हुन्छ। sin a plus b को फर्मुला भनेको sin a cos b plus cos a sin b हुन्छ। त्यतिखेर हामीलाई cos a को भ्यालु मात्रै भएर पुग्दैन, sin a को भ्यालु पनि चाहिन्छ। cos a को भ्यालु थाहा भइसकेपछि sin a को भ्यालु कसरी निकालेको होला त यो भन्नु त। sin a = त हामीलाई थाहा छ √1 - cos square a = √1 - cos a भनेको चाहिँ 1/2 को स्क्वायर गर्दियौ = √1 - 1/4। यहाँ एलसीएम लियौं, यहाँ 4 हुन्छ, 4 - 1 = माथि √3 भयो। यो 4 लाई रुट बाहिर निकाल्दा कति हुन्छ 2 हुन्छ। यसरी cos a को भ्यालु थाहा छ भने हामी sin a को भ्यालु सजिलैसँग निकाल्न सक्छौं, जुन कति भयो √3/4। ल अब अगाडि हेरौं। ल हेर्नुस् त, अब त्यस्तै गरेर यो sin इन्भर्स 3/5 लाई हामीले के पुट गर्यौं, b पुट गर्यौं। यसलाई a, यसलाई b और 3/5 लाई एक्लै बनाउने हो भने 3/5 sin इन्भर्स sin = sin b भयो। देन cos b। अब यसरी नै त्यही फर्मुला लगाएर sin b थाहा छ भने हामी √1 - sin square b गर्यौं भने cos b पनि आइहाल्छ। यो माथि मैले जसरी अघि देखाएँ त्यसरी नै हामी यो cos b को भ्यालु निकाल्छौं। यो तपाईहरु गर्न सक्नुहुन्छ। नाउ sin, अब हामीसँग के छ क्वेशन, sin cos इन्भर्स 1/2 प्लस sin इन्भर्स 3/5 छ। त्यो इक्वल के भयो त sin, यसलाई a भनेको छ हामीले प्लस यसलाई b भनेको छ, sin a plus b भयो। अगाडि बढौं। sin a plus b भनेको के हो, sin a cos b प्लस cos a sin b हो। अब यी भ्यालुहरु अघि सबै निकालिसकेकै छ हामीले, भ्यालुहरु राख्दियौ। अब यहाँ डाइरेक्टली गरेको रहेछ, भ्यालुहरु राखेर हेरौं एकचोटी। राखौं त भ्यालु के हुन्छ, sin a भनेको कति √3/2 इन्टु cos b भनेको कति 4/5 प्लस cos a भनेको कति 1/2 इन्टु sin b भनेको कति 3/5। अब तपाईले यहाँ यसलाई माथि के गर्न सक्नुहुन्छ भन्दा 4√3/5 × 10 प्लस 3/10 गर्दिनु। 10 एलसीएम लिनु त, 10 एलसीएम आयो, माथि 4√3 प्लस 3 भयो, 4√3 प्लस 3 भयो। यसरी हामी एन्सर निकाल्न सक्छौं है। यसलाई यसको भ्यालुहरु राख्ने, त्यो भ्यालुलाई यसरी सजिलैसँग चाहिँ सिम्प्लिफाई गरेर हामी आवश्यक एन्सर निकाल्न सक्छौं। ल हाम्रो एन्सर यो हो, 4√3 प्लस 3/10 चाहिँ क्वेशन नम्बर बी को एन्सर हो। सी मा जाउँ। क्वेशन नम्बर सी यस्तो रहेको छ, 10 arc cos 4/5 minus arc sin 12/13। सल्युसन भन्ने, सल्युसन भनेर के भन्ने, यो 10 arc लाई हामी के भन्न सक्छौं, 10 त यो 10 को 10 भइहाल्यो। arc cos लाई हामीले के भन्यौ, cos इन्भर्स, arc भनेको इन्भर्स हो, cos इन्भर्स 4/5 माइनस arc sin लाई के भन्यौ, sin इन्भर्स 12/13 इक्वल टु यो 10 भइहाल्यो 10। अब यहाँनिर पनि यहाँ cos इन्भर्स छ, यहाँ sin इन्भर्स छ, हामीले एउटै बनाउनु पर्यो। यो cos इन्भर्सलाई केमा लैजाउँ, sin इन्भर्समा लैजाउँ। cos इन्भर्सलाई यो cos इन्भर्सलाई केमा लग्यो, यहाँ sin इन्भर्समा। sin इन्भर्समा लाँदा cos इन्भर्स x बराबर के हुन्छ त, sin इन्भर्समा लाने हो भने sin इन्भर्स बनाउने हो भने sin इन्भर्स √1 - x² हुन्छ। फर्मुला याद गर्नुस् है,
लेख्नु भएको छैन अस्ति भने यसलाई टिप्नु भयो नि हुन्छ। यो हुने भयो cos इन्भर्स x भनेको के हो त sin इन्भर्स स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर। यहाँ पनि हामीले के गर्यौं cos इन्भर्स x को ठाउँमा 4/5 छ अनि त्यसो गर्दा के भयो त 10 sin इन्भर्स स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर भनेको 4/5 को होल स्क्वायर माइनस अब यहाँ के छ sin इन्भर्स 12/13 छ। अब अगाडि बढौं 10 sin इन्भर्स यसलाई सल्भ गर्नु त तपाई यसलाई सल्भ गर्नुभयो भने अघि यस्तो यस्तो सल्भ गर्ने मैले धेरै देखाइसके यसलाई सल्भ गर्नुभयो भने कति आउँछ 3/5 आउँछ माइनस sin इन्भर्स 12/13 त छँदैछ। अब हेर्नु त हामीले यसलाई के गर्न सक्छौं अब यसलाई तपाईले सिधै sin इन्भर्स x माइनस sin इन्भर्स y मा लग्नु भए पनि हुन्छ हैन। अथवा यहाँ 10 भएको कारणले बाहिरपट्टि 10 भएको कारणले यी प्रत्येक दुईटैलाई 10 मा यसरी चेन्ज गर्दिनु। sin इन्भर्स x लाई 10 मा चेन्ज गर्ने भने के हुन्छ 10 इन्भर्स मा बाहिर 10 भएको कारणले भित्रकोलाई पनि हामीले 10 मा लगाएको है। हुन चाहिँ यसलाई sin इन्भर्स x माइनस sin इन्भर्स y गर्नुभयो भने पनि हुन्छ केही फरक पर्दैन यसरी पनि मिल्छ। अब यहाँ चाहिँ सुरुमै 10 इन्भर्स मा लगेर गरेको छ हेर्नु त 10 इन्भर्स x को ठाउँमा हामीले 3/5 अपन स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर हो 10 इन्भर्स x भनेको त sin इन्भर्स x भनेको के हो sin इन्भर्स x भनेको 10 इन्भर्स x अपन स्क्वायर रुट अन्डर 1 माइनस x हो के हो हेर्नु त sin इन्भर्स x भनेको चाहिँ 10 इन्भर्स 10 मा लाँदा x अपन स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर हो। यसरी हामी 10 इन्भर्स मा लान्छौं x भनेको 3/5 अपन स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर भनेको 3/5 को होल स्क्वायर माइनस यो 10 यो sin इन्भर्स लाई पनि 10 इन्भर्स मा लैजाउँ लानु त के हुन्छ 10 इन्भर्स अनि x भनेको 12/13 अपन स्क्वायर रुट अन्डर 1 माइनस 12/13 को होल स्क्वायर भयो। अब हेर्नुस् त 10 इन्भर्स अब यसलाई सल्भ गर्ने भने कति आउँछ यतिलाई सल्भ गर्ने हो भने तपाईको 3/4 आउँछ माइनस 10 इन्भर्स यसलाई सल्भ गर्नुभयो भने कति आउँछ क्याल्कुलेटरबाटै सल्भ गरे नि हुन्छ यसलाई सल्भ गर्नुभयो भने कति आउँछ 12/5। अब भित्र के भयो त बाहिर 10 छ भित्र के भयो 10 इन्भर्स x माइनस 10 इन्भर्स y जस्तो भयो 10 इन्भर्स x माइनस 10 इन्भर्स y भने त के हो त 10 बाहिरको 10 भइहाल्यो भित्र 10 इन्भर्स x माइनस y अपन 1 प्लस x इन्टु y हो हैन त के हो सरी के हो त 10 इन्भर्स 10 इन्भर्स x माइनस 10 इन्भर्स y भनेको के हो 10 इन्भर्स माथि x माइनस y अपन 1 प्लस xy हो। यसरी गर्नुस् 10 भइहाल्यो यो भित्रकोलाई फर्मुलामा लाँदा 10 इन्भर्स x माइनस y भनेको 3/4 माइनस 12/5 अपन 1 प्लस x इन्टु y 3/4 इन्टु 5 12/5 हुन्छ यहाँ इन्टु है इक्वल टु अब यो 10 र 10 इन्भर्स छेउमा भएपछि यो लेख्नै परेन यतापट्टिको मात्र लेख्ने हो हैन 10 अनि 10 इन्भर्स थीटा भयो भने के लेख्छौं हामी थीटा मात्र लेख्छौं 10 र 10 इन्भर्स सँगसँगै भएपछि अब यताको मात्र लेख्ने यतिलाई सल्भ गर्नुभयो तपाईले भने के आउँछ आन्सर -33/50 यो सल्भ गर्नुस् है मैले गरेर देखाइन यो सिम्पल कुरा छ यस्तो सल्भ गर्न तपाईलाई आइहाल्छ यसलाई तपाई सल्भ गर्नुस् यतिलाई सल्भ गर्यो भने -33/56 आउने रहेछ। ल यसलाई तपाई यसो फोटो खिच्न सक्नुहुन्छ। ल भयो यो यसको सी नम्बरको पनि हामीले आन्सर निकाल्यौं। अब यो डी र ई यहाँ दुईटा क्वेशनहरु छ यसलाई पनि हामी सरर गरेर हेर्छौं डी र ई हेर्छौं है 5 को डी र ई लाई हेर्छौं। यो सिम्पल छ एकदमै सिम्पल छ के छ क्वेशन हेर्नु त क्वेशन के छ भने यो डाइरेक्ट के फर्मुलामा गइराखेको छ डी नम्बरको सल्युसन छ है डी नम्बरको सल्युसन डी नम्बरमा हेर्नुस् त यो बाहिरको 10 भइहाल्यो भित्र के छ भने 10 इन्भर्स x माइनस 10 इन्भर्स y छ 10 इन्भर्स x माइनस 10 इन्भर्स y भनेको त के हो त 10 इन्भर्स x माइनस अब y को ठाउँमा चाहिँ के छ यहाँ 2y छ अपन 1 प्लस x इन्टु 2y हुन्छ अनि इक्वल टु के भयो त यो 10 र 10 इन्भर्स सँगै भएपछि के गर्दिन्छौं त्यसलाई हामी हटाइदिन्छौं त्यसलाई छोड्दिन्छौं र बाँकी रहेको के लेख्छौं x माइनस 2y अपन 1 प्लस 2xy
यति गरिदिन्छौँ। यो नै हाम्रो के हो एन्सर हो। डी नम्बरको एकदमै सजिलो छ हेर्नुहोस्। ई नम्बरमा जाउँ। ई नम्बरमा tan इन्भर्स 3 प्लस tan इन्भर्स 1/3 छ। यो पनि के गर्ने त फर्मुलामा गइरहेछ सिधै tan इन्भर्स x प्लस tan इन्भर्स y जस्तो फर्मुला छ। यसको के हुन्छ त tan इन्भर्स अब के हुन्छ 3 प्लस x प्लस y भनेको 1/3 अपन 1 माइनस 3 इन्टु 1/3 हुन्छ। अब यो के हुन्छ tan इन्भर्स माथि जतिसुकै होस् माथि मैले यसलाई एकचोटि यति नै लेखेँ 1/3 अपन यो 3 क्यान्सल अनि 1 माइनस 1 भनेको त 0 हैन। अब यसलाई हामी के लेख्न सक्छौँ tan इन्भर्स समथिङ अपन 0। यसलाई मैले सल्भ गरिनँ है, यो तपाईँले एलसीएम लिएर यसलाई सल्भ गरेर राखे पनि हुन्छ कति भ्यालु आउँछ। अथवा समथिङ अपन 0 भन्ने बित्तिकै त्यो भनेको के हो त इन्फिनिटिभ हो। समथिङ अपन 0 भनेको के हो इन्फिनिटिभ। अनि tan इन्भर्स इन्फिनिटिभ भनेको 10 कति डिग्रीको भ्यालु हो इन्फिनिटिभ भनेको त 10 90 को भ्यालु 90 भनेको π/2 अनि tan इन्भर्स 10 एकै ठाउँमा भएपछि हामी त्यसलाई के लेख्न सक्छौँ त त्यसलाई छोडेर π/2 मात्रै लेख्न सक्छौँ। यसरी हामीले के गर्यौं डी र ई लाई पनि सल्भ गर्यौं। यसरी 5 नम्बर हामीले कम्प्लिट गर्यौं। अब हामी 6 मा जान्छौँ। क्वेशन नम्बर 6 मा जाउँ। क्वेशन नम्बर 6 के छ त हेर्नु त यसको एफ चाहिँ बाँकी छ रहेछ है। यसको एफ नम्बर हेर्नु त एफ को एफ हेर्नु। यसको एफ मा के छ भने आर्क 5 को एफ है यो आर्क sin t माइनस आर्क cos माइनस t छ। अब यसलाई के लेख्नु त हेर्नु त आर्क sin t भनेको sin इन्भर्स t माइनस आर्क cos t भनेको cos इन्भर्स माइनस t। अब sin इन्भर्स लाई जे छ त्यही लेखिदिनुस् एकचोटी इक्वल टु हामीले के पढेको अस्ति cos इन्भर्स माइनस x भयो भने के लेख्न पाउँछौँ हामी पाई माइनस cos इन्भर्स x लेख्न पाउँछौँ। यहाँ माइनस भएपछि यता माइनस हटाउने हो भने त पाई माइनस गर्नुपर्छ। यो फर्मुला मैले सुरुमै लेखाएको थिएँ। अब यो cos इन्भर्स माइनस t लाई हामीले के लेख्यौँ पाई माइनस cos इन्भर्स t लेख्यौँ। अब के हुन्छ sin इन्भर्स t जस्ताको तस्तै माइनस पाई अब माइनस माइनस मल्टिप्लाई भयो प्लस cos इन्भर्स t। अब यो यहाँ हेर्नु त तपाईले यो sin इन्भर्स यहाँ हेर्नुस् है म यहाँ लेखिदिन्छु के छ त भन्दा हेर्नु त यो sin इन्भर्स t र cos इन्भर्स t लाई एकै ठाउँ लेख्नु त के हुन्छ हेर्नुस् है sin इन्भर्स t प्लस cos इन्भर्स t। यो भनेको के होला अस्ति हामीले फर्मुला के लेखेछ sin इन्भर्स x प्लस cos इन्भर्स x हुँदा के हुन्छ π/2 हुन्छ भने sin इन्भर्स t प्लस cos इन्भर्स t भनेको नि के हो π/2। यो sin इन्भर्स t र यो cos इन्भर्स t sin इन्भर्स t प्लस cos इन्भर्स t भनेको कति भयो π/2 माइनस यहाँ कति छ अलरेडी पाई छ π/2 माइनस पाई भनेको माइनस π/2। यो चाहिँ हाम्रो के भयो त एन्सर भयो। यसरी एफ नम्बर पनि हामी कम्प्लिट गर्न सक्छौँ। एकदमै सजिलो छ एफ नम्बर। ल अब त्यसो भए अब हामी 6 नम्बरमा जान्छौँ। एफ 5 नम्बर हामीले सक्यौँ। 6 नम्बरमा सल्भ इच अफ द फलोइङ इक्वेसन दिएको छ त्यसलाई सल्भ गर्नुपर्ने छ। सल्भ गर्नु भनेको यो x को भ्यालुहरू हामीले फाइन्ड आउट गर्ने हो। के छ जस्तै पहिलो नम्बरमा ए नम्बरमा cos इन्भर्स x माइनस sin इन्भर्स x 0 छ। यसलाई हामी कसरी लेख्न सक्छौँ सल्युसन cos इन्भर्स x sin इन्भर्स x गर्न सक्छौँ। यो माइनस sin इन्भर्स x लाई उता लाँदा प्लस sin इन्भर्स x भयो। अब हेर्नु त अगाडि cos इन्भर्स छ पछाडि sin इन्भर्स छ। अगाडि पछाडि एउटै भएदेखि त त्यसलाई छोडेर हामी बाँकी रहेको मात्रै लेख्न सक्थ्यौँ। अब एउटै बनाउने प्रयास गरौँ। कसरी एउटै बनाउने जस्तै अगाडिको जे छ त्यही राखिदिउँ। sin इन्भर्स x लाई त हामी सजिलैसँग केमा लान सक्छौँ cos इन्भर्स x मा लान सक्छौँ। sin इन्भर्स x लाई cos इन्भर्स x बनाउने हो भने के गर्नुपर्छ यतापट्टि चाहिँ स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर गर्नुपर्छ। अब हेर्नु त यहाँ पनि cos इन्भर्स x छ यहाँ पनि cos इन्भर्स x छ। दुवैतिर बराबर एउटै कुरा भएपछि त्यसलाई छोड्ने र बाँकी रहेको लेख्ने। बाँकी रहेको पनि इक्वल हुन्छ। यो र यो छोडिदिने यसलाई हटाइदिने बाँकी के रह्यो त x स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर रह्यो। अथवा यसरी बुझे पनि भयो। यहाँ यो cos इन्भर्सलाई उता लग्यो भने यहाँ cos बाँकी रहन्छ अनि यहाँ x मात्रै बाँकी रह्यो। x cos इन्भर्स यो अलरेडी छँदैछ। cos इन्भर्स एकै ठाउँमा हुँदा त्यसको भ्यालु के हुन्छ त भन्दा
यो एक्स कस इन्भर्सलाई छोडेर हामी बाँकी रहेको मात्रै लेख्छौँ। अथवा यो स्टेप नगरिकन तपाईँले यो कस इन्भर्सलाई हटाइदिएर एक्स इजिकल टु यति लेख्नुभयो भने पनि डाइरेक्ट यो स्टेप लेख्नुभयो भने पनि हुन्छ। अब एक्सको भ्यालु निकाल्नु पर्ने भएकाले अब हामी के गर्छौँ त स्क्वायरिङ अन बोथ साइड गरिदिउँ। स्क्वायरिङ अन बोथ साइड गरेपछि त्यो रुट हट्छ, यतापट्टि स्क्वायर हुन्छ। एक्स स्क्वायर इजिकल टु स्क्वायर रुट क्यान्सल 1 माइनस एक्स स्क्वायर। अनि एक्स स्क्वायरलाई अगाडि ल्याउनु त एक्स स्क्वायर अगाडि आउँदाखेरि प्लस एक्स स्क्वायर हुन्छ। अनि एक्स स्क्वायर प्लस एक्स स्क्वायर भनेको 2x स्क्वायर इजिकल टु उतापट्टि 1 छ। अनि एक्स स्क्वायर इजिकल टु 1/2 हुने भयो। एक्स स्क्वायर इजिकल टु यो 2 उता जाँदा 1/2 और एक्स इजिकल टु चाहिँ के हुने भयो त भन्दा यस्तो बेलामा एक्स स्क्वायर इजिकल टु 1/2 भएको बेलामा एक्स इजिकल टु चाहिँ के हुन्छ त भन्दा एक्स स्क्वायर इजिकल टु यस्तो लेख्न पनि पाइयो प्लस माइनस 1/√2 को होल स्क्वायर गर्न पनि पाइयो, किनभने प्लसको स्क्वायर पनि प्लसै हुन्छ, माइनसको स्क्वायर पनि प्लसै हुन्छ। अनि 1/√2 को स्क्वायर भनेको 1/2 हो। अनि स्क्वायर स्क्वायर इक्वल भएपछि हामी एक्स इजिकल टु के लेख्न पाउँछौँ प्लस माइनस 1/√2 लेख्न पाउँछौँ। यसरी यो एक्सको भ्यालु कति आएको हो त प्लस माइनस 1/√2 आएको। सल्भ भनेको छ, सल्भ भनेको बेला यसरी हामीले एक्सको भ्यालु निकाल्नु पर्ने हुन्छ। ल 6 को ए पनि हामीले कम्प्लिट गरौँ। यसलाई पनि कपी गर्नुहोस्, यसलाई चाहिँ स्क्रिनसट गर्नुहोस्। अब हामी 6 को बी मा जान्छौँ। 6 को बी पनि हेरिहालौँ। 6 को बी के छ त हेर्नुहोस् त। 6 को बी सी र डी हामी सर यहाँ गरिहाल्छौँ है। 6 को बी भनेको के छ tan इन्भर्स कट इन्भर्स एक्स इजिकल टु 0 छ। अब यो 6 को बी मैले गरिदिन्छु यहाँ। 6 को बी भनेको के छ त हेर्नु त tan इन्भर्स एक्स माइनस कट इन्भर्स एक्स छ। अब यहाँ पनि त हेर्नु त यहाँ tan इन्भर्स छ, यहाँ कट इन्भर्स छ, कट इन्भर्स छ। जस्तै एउटै त भएन, एउटै बनाउने। कसरी एउटै बनाउने? यहाँ के गर्छौँ हामी, यहाँ हामी tan इन्भर्स एक्स गर्छौँ अनि इजिकल टु 0 पनि छ है, इजिकल टु 0 छ। अनि यो माइनस कट इन्भर्सलाई उता लान्छौँ, के हुन्छ उता कट इन्भर्स एक्स हुन्छ। हेर्नु त अब अगाडिपट्टि tan इन्भर्स छ, उतापट्टि कट इन्भर्स छ। एउटै भयो त भएन। एउटै कसरी बनाउने? कट इन्भर्स एक्सलाई एउटा रेसिप्रोकल प्रोपर्टी भनेर हामीले के पढेको छ याद गर्नु त। कट इन्भर्स एक्स भयो भने कटको रेसिप्रोकल के लेख्न पाउँछ हामी tan इन्भर्स लेख्न पाउँछौँ। अनि एक्स को रेसिप्रोकल के हुन्छ 1/x हुन्छ। त्यसो भए कट इन्भर्स एक्सलाई के लेख्न पाइने रहेछ त हेर्नु त tan इन्भर्स 1/x लेख्न पाइने रहेछ। अब हेर्नु, अब तपाईँले हेर्नुभयो भने यहाँ tan इन्भर्स छ, यहाँ tan इन्भर्स छ। यो tan इन्भर्स एउटै भएकोले मिलेको कारणले यसलाई छोडिदिने, बाँकी के रह्यो x इजिकल टु 1/x मात्रै हाम्रो लेख्नुपर्ने हुन्छ। और क्रस मल्टिप्लाई गरिदिनुहोस् एक्स स्क्वायर इजिकल टु 1। यहाँबाट x को भ्यालु निकाल्नु त x इजिकल टु एक्स स्क्वायर इजिकल टु यो पनि त प्लस माइनस 1 को स्क्वायर हो नि। स्क्वायर स्क्वायर एउटै भएपछि बेसहरू पनि इक्वल हुन्छ, x इजिकल टु प्लस माइनस 1। यसरी हामी के गर्छौँ त 6 को बी लाई पनि सल्भ गर्छौँ। ल यसको लागि हामीले यो फर्मुला युज गर्यौँ है। यो रेसिप्रोकल प्रोपर्टी भनेर हामीले यसलाई पढेका थियौँ। त्यही रेसिप्रोकल प्रोपर्टी युज गरेर हामीले अगाडि पछाडि एउटै बनायौँ। यहाँ पनि tan इन्भर्स छ, यहाँ पनि tan इन्भर्स बनाएपछि बाँकी रहेको मात्रै लेख्ने, त्यहाँबाट x को भ्यालु आइहाल्छ। अब हामी यसको सी मा जाउँ। यसको सी ले के भन्छ हेर्नु त। यसको सी ले भन्छ बी पछाडि सी sin इन्भर्स x/2 इजिकल टु के cos इन्भर्स x छ। अब यहाँ पनि हामी के गर्छौँ त भन्दा एउटै बनाउँछौँ। यहाँ sin इन्भर्स पछाडिपट्टि पनि के बनाउने हो sin इन्भर्स बनाउने हो। और sin इन्भर्स x/2 इजिकल टु यहाँ पनि के गर्ने त sin इन्भर्स cos इन्भर्स x लाई sin इन्भर्स बनाउने भने के हुन्छ sin इन्भर्स 1 माइनस x स्क्वायर हुन्छ। अब यहाँ पनि sin स्क्वायर, यहाँ पनि sin इन्भर्स भएपछि अब के लेख्ने x/2 इजिकल टु स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर गरिदिन्छौँ हामी। sin इन्भर्सलाई छोडेर x/2 इजिकल टु 1 स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर लेख्छौँ हामी। अब यसलाई स्क्वायरिङ अन बोथ साइड गरौँ। स्क्वायरिङ अन बोथ साइड गर्दा के हुन्छ त x/2 को होल स्क्वायर इजिकल टु स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर को होल स्क्वायर हुन्छ। रुट हटाउनलाई स्क्वायरिङ त गर्नै पर्यो। यो भनेको के हुन्छ x स्क्वायर अपन 4 इजिकल टु 1 माइनस x स्क्वायर। यहाँ पनि 1 छ भन्ने मान्नु र क्रस मल्टिप्लाई गरौँ त के हुन्छ x स्क्वायर इजिकल टु 4 माइनस 4x स्क्वायर। x स्क्वायरलाई अगाडि ल्याउनु त x स्क्वायर प्लस 4x स्क्वायर, उतापट्टि 4 अलरेडी छँदैछ। और यो के हुन्छ
5x² = 4 हुन्छ। और x = के हुन्छ x² = 4/5। अब यो कतिको स्क्वायर हो त यहाँनिर गरौँ। और यो x² = 4 भनेको 2 को स्क्वायर, 5 भनेको √5 को स्क्वायर। अगाडि प्लस माइनस यसको होल स्क्वायर गरिदिनुस्। स्क्वायर स्क्वायर बराबर भएपछि देयरफोर x = कति हो +-2/√5 हो। यसरी हामी एन्सर निकाल्न सक्छौं। x = कति आयो त x = +-2/√5 आयो। यो हाम्रो एन्सर भयो। ल यसलाई पनि तपाईहरु फोटो लिनु। अब हामी नेक्स्ट क्वेशनमा जान्छौं। नेक्स्ट क्वेशन हाम्रो के छ? हाम्रो नेक्स्ट क्वेशन यो डी नम्बर हो। क्वेशन नम्बर डी तपाईहरु देखिराख्नु भएको छ। यसलाई हामी सल्भ गर्छौं। अब क्वेशन नम्बर डी सल्भ गरौँ। क्वेशन नम्बर डी हेर्नु भयो भने यो डी को सल्युसन है। क्वेशन नम्बर डी को सल्युसन। अब यो त केही पनि छैन। अहिले नि के छ cos इन्भर्स मिलिरहेको छ भनेपछि x = के लेख्न पायो सिधै 1/ यहाँ मुनि 1 छ भन्ने मान्नु र क्रस मल्टिप्लाई गर्नुस् त 2x² = 1 और x² = कति भयो 1/2 भयो। और x² भनेको यो कतिको स्क्वायर हो +-1/√2 को होल स्क्वायर हो। यहाँ स्क्वायर भएपछि ल अफ इन्डिसेस अनुसार बेसहरु बराबर हुन्छ। पावर इक्वल भएपछि बेस के हुन्छ इक्वल हुन्छ 1/√2। यो हाम्रो के हो एन्सर हो। यसरी 6 को पनि हामीले डी सम्म गर्यौं। ल यसलाई पनि तपाई सेभ गर्नुस्। नेक्स्ट मा जाउँ। ई नम्बर हेर्नुस् है। ई नम्बरमा के छ जस्तै tan 1/2x = 2 tan 1/x छ। अब यहाँनिर अलिकति हामी सोचेर काम गर्छौं है। जस्तै के भयो त भन्दा यो अगाडि tan 1/2x छ। हामीले यहाँ tan 1/2x नै लेख्यौं = उतापटि यहाँ 2 छ। यो 2 tan 1/x लाई हामीले कसो लेख्यौं त भन्दा 2 tan 1/x लाई हामीले कसो लेख्यौं भन्दा tan 1/2x/1 - x²। अब यो कसरी म देखाउँछु तपाईहरुलाई। यहाँ हेर्नु tan 1/2x/1 - x² लाई हामीले के लेख्छ 2 tan 1/x यो भन्न सक्छौं हामी। कसरी भन्ने कुरा यहाँ हेर्नुस्। अब म यहीबाट तपाईलाई प्रुफ गरेर देखाइदिन्छु। जस्तै यहाँनिर हेर्नु ल tan 1/2x/1 - x² भनेपछि यसलाई अहिले बिर्सिदिनु। मानौ यो छैन। यसलाई हामी सल्भ गर्दै छौं। यो 2x/1 - x² छ। यो पछाडीको देख्ने बित्तिकै तपाईलाई एउटा कुनै फर्मुला याद हुनुपर्छ। जस्तै 2 tan x x को ठाउँमा के tan θ अपन 1 - x को ठाउँमा tan² θ अर्थात 2 tan θ अपन 1 - tan² θ हो भने त्यो ठाउँमा हामी के लेख्न सक्छौं tan 2 θ लेख्न सक्छौं। अनि यहाँ हेर्नुस् त अब tan इन्भर्स र tan काटिन्छ हट्छ र 2 θ मात्रै आन्सर रहन्छ। त्यसो हुनको लागि हामीले यो x को ठाउँमा के पुट गर्नु पर्यो पुट x = tan θ पुट गर्नु पर्यो। यो क्वेशन हामीले 4 को ABC मा गरेका छौं। यस्तो क्वेशन त्यसलाई याद गर्नु होला हेर्नु होला एकचोटी। त्यसो भए यहाँबाट यो x को ठाउँमा tan θ किन पुट गर्ने भन्दा x को ठाउँमा tan θ पुट गरेपछि यो फर्मुलामा जान्छ। यो टर्म यो भनेको 2 tan θ अपन 1 - tan² θ हुन्छ। त्यो भनेको tan 2 θ लेख्न पाउँछौं हामी। tan 2 θ लेखेपछि यहाँ tan इन्भर्स छ। अब यहाँ tan 2 θ आएपछि tan इन्भर्स र tan क्यान्सल भयो 2 θ मात्रै रह्यो। अब यहाँबाट θ को भ्यालु निकाल्ने भने के हुन्छ हेर्नु त tan उता जान्छ tan इन्भर्स के हुन्छ त x हुन्छ। देयरफोर यो ठाउँमा हामी के लेख्न सक्छौं हेर्नुस् है tan इन्भर्स 2x भनेको 2 tan θ अपन 1 - tan² θ भयो। अनि यो भनेको के हो रे 2 tan इन्भर्स अनि यतिको ठाउँमा के लेख्ने रे tan 2 θ लेख्ने। tan इन्भर्स 10 भन्ने बित्तिकै त्यहाँ कति बाँकी रहन्छ अब 2 θ बाँकी रहन्छ। tan इन्भर्स 10 सँगसँगै आउने बित्तिकै उतापटि जे छ त्यो मात्रै रहन्छ। अनि 2 θ भनेको के हो यहाँ tan इन्भर्स x। ल हेर्नु त यो 2 tan इन्भर्स x भनेको त के रहेछ त tan इन्भर्स 2x/1 - x² छ नि त। त्यसैले 2 tan इन्भर्स x को ठाउँमा हामीले के लेख्यौं यहाँ
tan इन्भर्स 2x/1 माइनस x स्क्वायर लेख्यौँ। यति कुरालाई अलिकति ख्याल गर्नुस् है, यो चाहिन्छ हामीलाई, यो बुझ्नको लागि जरुरी छ। हामीले यो क्वेसन नम्बर 4 मा पनि यस्तो कन्सेप्ट लिइसकेका छौँ। अब फर्दर अगाडि बढौँ। के छ हाम्रो हेर्नु त, यहाँ हामीले के गर्यौँ त भन्दा यो tan इन्भर्स, अब यहाँ हेर्नु, यहाँ पनि tan इन्भर्स, यहाँ पनि tan इन्भर्स हैन, त्यो tan इन्भर्सलाई छोडेर बाँकी रहेको मात्रै लेख्न पाइहाल्यो, अथवा यो tan इन्भर्सलाई उता लाने भने 10 भयो, अनि यहाँ 2x मात्रै रह्यो, tan इन्भर्स हुने बित्तिकै यसलाई र यसलाई हटाउँछौँ, अनि के मात्रै लेख्छौँ हामी 2x इजिकल, अथवा यो बीचको स्टेप नगर्नु तपाईहरु, यो tan इन्भर्स भएपछि यो 2x इजिकल 2x/1 माइनस x स्क्वायर गरिदिनु डाइरेक्ट। यो जे कुरा मिल्यो त्यसलाई छोड्ने हो, बाँकी रहेको लेख्ने हो। अब यहाँबाट त आइहाल्यो। अब यहाँ हेर्नुस् त, यो 2x ले 2x लाई काट्यो नि, 2x ले 2x लाई काट्दा कति चोटी काट्यो, 2x ले 2x लाई 1 चोटी काट्यो, 1 चोटी काट्यो। अब के भयो त भन्दा के बाँकी रह्यो, 1 इजिकल टु 1/1 माइनस x स्क्वायर बाँकी रह्यो। अब यहाँ क्रस मल्टिप्लाई गर्ने हो भने 1 माइनस x स्क्वायर इजिकल टु 1 हुन्छ। यहाँबाट हेर्ने हो भने x स्क्वायर इजिकल टु कति हुन्छ, 0। x स्क्वायर उता जाँदा x स्क्वायर भयो, अनि 1 यता आउँदा 0, 1 माइनस 1 0, अनि x इजिकल टु कति भयो त, 0 एन्सर भयो। ल यो पनि हामीले यसरी गर्यौँ। तपाईले यो छेउको कुरालाई पनि अलिकति ख्याल गर्नु होला। यसले तपाईलाई के गर्न मद्दत गर्छ त भन्दा यो कसरी आयो भन्ने कुरा बुझ्नलाई मद्दत गर्छ है। यो बराबर यो किन भयो भन्ने कुरा बुझ्नलाई यसले मद्दत गर्छ, जुन कुरा हामीले यहाँ एप्लाई गरेका छौँ। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। एफ नम्बर हेर्नु त, एफ नम्बरमा छ cos इन्भर्स x प्लस cos इन्भर्स 2x इजिकल टु π/2 छ। यहाँबाट सोलुसन गरेर हामीले x को भ्यालु निकाल्नु पर्ने छ। ल हेर्नुस्, cos इन्भर्स x प्लस cos इन्भर्स 2x इजिकल टु π/2 चाहिँ गिभन हाम्रो। अब हामी के गर्दिन्छौँ यहाँ हेर्नुस् है, हामीले भर्खरै अस्ति पढेको फर्मुला छ, जस्तै के फर्मुला हामीले पढेका छौँ भन्नु होला भने म यसो याद दिलाउँछु। cos इन्भर्स x प्लस cos इन्भर्स y भयो भने हामी के लेख्न सक्छौँ, cos इन्भर्स x इन्टु y माइनस, अब यहाँ प्लस हुँदा यहाँ माइनस हुन्छ है, स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर इन्टु स्क्वायर रुट अन्डर 1 माइनस y स्क्वायर। यो फर्मुला हामीले पढेका छौँ। यो फर्मुलालाई यहाँ एप्लाई गरेको। यहाँ हेर्नुस् त, cos इन्भर्स x प्लस cos इन्भर्स y, y को ठाउँमा 2x छ, त्यो भनेको के भयो, cos इन्भर्स x इन्टु y को ठाउँमा 2x, x इन्टु y माइनस, यहाँ प्लस हुँदा यहाँ माइनस हुन्छ, यहाँ माइनस हुँदा यहाँ प्लस हुन्छ, स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर, x को ठाउँमा x नै छ, इन्टु स्क्वायर रुट अन्डर 1 माइनस y स्क्वायर को ठाउँमा 2x को होल स्क्वायर इजिकल टु π/2 भयो। ल यति बुझिहाल्नुभयो। त्यो cos इन्भर्स x प्लस cos इन्भर्स y को फर्मुलामा यसलाई एक्सपान्ड गरियो। अनि हेर्नुस् त, यो cos इन्भर्सलाई पछाडि पठाइदिउँ त के हुन्छ, cos भएर जान्छ, cos π/2 हुन्छ कि हुँदैन, हुन्छ। cos इन्भर्सलाई उता खेद्ने हो भने, उता पठाउने हो भने, अथवा यहाँ दुवैतिर cos लिने हो भने, दुवैतिर cos लिने हो भने cos इन्भर्स, अनि यतापट्टि cos π/2 हुन्छ। अनि के रह्यो भन्दा यतापट्टि यो रह्यो, cos उता गएपछि यतापट्टि यो रह्यो, इजिकल टु cos π/2 भयो। अब हेर्नु, यो दुईटा मल्टिप्लाई गर्दा 2x स्क्वायर माइनस यो इन्टु यो जस्ताको तस्तै इजिकल टु cos π/2 भनेको cos 90 हो, cos 90 भनेको कति हो, 0 हो, और 2x स्क्वायर इजिकल टु यो। अब मैले यो माइनस वालालाई पछाडि लगिदिएँ, के भयो यहाँ यस्तो भएर गयो। अब स्क्वायरिङ अन बोथ साइड गर्ने होला, यो रुट त हटाउनु पर्छ। स्क्वायरिङ अन बोथ साइड गर्दा 2x स्क्वायर को होल स्क्वायर गर्यो भने 4 हुन्छ, अनि x स्क्वायर को स्क्वायर गर्यो भने x टु द पावर 4 हुन्छ, इजिकल टु यहाँबाट पनि रुट हट्छ, यहाँबाट पनि रुट हट्छ, यति रहन्छ। अनि अब यसलाई सल्भ गर्नुभयो भने तपाईको यति आन्सर आउँछ। म सल्भ गरेर देखाइदिन्छु है कसरी। और यहाँ हेर्नुस्, 4x टु द पावर 4 इजिकल टु 1 ले मल्टिप्लाई गर्नुस् त, 1 ले 1 लाई गरे 1 माइनस 1 ले 4x स्क्वायर लाई गरे भने 4x स्क्वायर माइनस x स्क्वायर ले 1 लाई गरे भने x स्क्वायर माइनस माइनस प्लस, अनि x स्क्वायर र 4x स्क्वायर गरे भने 4x टु द पावर 4। यो 4x टु द पावर 4 र यो 4x टु द पावर 4 काटिन्छ, के रहन्छ 0 इजिकल टु 1 माइनस यो दुईटा त जोड्न पाइयो 5x स्क्वायर। और यहाँ हामी के भन्न सक्छौँ, 5x स्क्वायरलाई यता ल्याउने हो भने इजिकल टु 1 भन्न सक्छौँ, और x स्क्वायर इजिकल टु 1/5 हुन्छ। और
एक्स स्क्वायर इजिकल टु कतिको स्क्वायर होला यो प्लस माइनस 1/√5 को होल स्क्वायर होला हैन। यहाँ पनि स्क्वायर भएपछि के हुन्छ त x इजिकल टु प्लस माइनस 1/√5 हुन्छ। यो हाम्रो आन्सर हो। यसरी आएको आन्सर। यसरी x को भ्यालु हामी फाइन्ड आउट गर्न सक्छौं। ल त्यसलाई पनि कपी गर्नुस्। अब यस पछाडि हामी जी नम्बरमा जान्छौं। एफ हाम्रो सिद्धियो। अब जी नम्बर हेर्नुस् है। क्वेशन नम्बर जी। एच मा जानुभन्दा अगाडि जी नम्बरलाई हेरौं। ल हेर्नुस् जी नम्बरमा के छ भने sin इन्भर्स x प्लस cos इन्भर्स 1 माइनस x इजिकल टु π/2 छ। यसलाई कसो गर्छौं हामी? अब यो एउटै बनाउनु पर्छ हामीले। एउटै बनाउनलाई यो sin इन्भर्स x लाई तपाई cos इन्भर्स x मा लानुस्। यहाँ पनि cos इन्भर्स x छ, यहाँ पनि तपाई के गर्दिनु cos इन्भर्स मा लगिदिनु। कस्तो हुन्छ हेर्नुस् त sin इन्भर्स भइहाल्यो cos इन्भर्स स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर हुने भयो हैन। अनि प्लस उतापटि के छ cos इन्भर्स 1 माइनस x छ, उतापटि के छ π/2 छ। और अब यहाँ हेर्नुस् यो cos इन्भर्स x प्लस cos इन्भर्स y जस्तो भइराखेको छ। cos इन्भर्स x प्लस cos इन्भर्स y को फर्मुला के हुन्थ्यो भन्दा cos इन्भर्स xy हुन्थ्यो, ब्र्याकेट भित्र xy हुन्थ्यो। x भनेको यहाँ कति हो 1 माइनस x स्क्वायर इन्टु y भनेको कति हो 1 माइनस x हो xy। अनि यहाँ प्लस भएपछि यहाँ माइनस हुन्छ cos मा चाहिँ। अनि रुट भित्र के हुन्छ त भन्दा स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर भनेको के छ यहाँ अब रुट 1 माइनस x स्क्वायर छ, यसको स्क्वायर x स्क्वायर इन्टु रुट कति छ 1 माइनस y स्क्वायर। y स्क्वायर भनेको कति 1 माइनस x को होल स्क्वायर छ। यसरी हामी cos इन्भर्स x प्लस cos इन्भर्स y को फर्मुलामा यसलाई एक्सप्रेस गर्न सक्छौं। यो स्क्वायर र यो रुट क्यान्सल हुन्छ इजिकल टु उता कति हो π/2 हो। और अब यहाँ हेर्नु त के गर्ने त यसलाई यो कसलाई उता पठाउनु त कसलाई उता लाँदा के हुन्छ त यहाँ भन्दा यहाँ स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर हुन्छ इन्टु 1 माइनस x छ। अनि माइनस के स्क्वायर रुट अन्डर 1 माइनस अनि 1 माइनस x स्क्वायर बाँच्यो भित्र है, रुट र स्क्वायर काट्यो इन्टु स्क्वायर रुट अन्डर 1 माइनस यसलाई पनि हामी फर्मुलामा एक्सपान्ड गर्दियौँ 1 माइनस 2x प्लस x स्क्वायर भयो a माइनस b को होल स्क्वायरमा खोल्दा इजिकल टु cos उता गयो भने cos के हुन्छ त π/2 हुन्छ। और अब यसलाई एक्चुअली जस्ताको जस्तै राखौँ 1 माइनस x स्क्वायर इन्टु 1 माइनस x अनि माइनस अब यहाँनिर हेर्नुस् त 1 माइनस माइनस माइनसले भित्र गुणा गर्दा प्लस x स्क्वायर इन्टु स्क्वायर रुट अन्डर 1 माइनसले मल्टिप्लाई गरौँ माइनस प्लस 2x माइनस x स्क्वायर इजिकल टु cos π/2 भनेको त cos π/2 भनेको के हो 0। और अब यो स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर इन्टु 1 माइनस x अनि माइनस यो प्लस 1 र माइनस 1 काट्यो अनि बाँकी रह्यो के रुट x स्क्वायर र रुट काटिन्छ, स्क्वायर रुट काटिन्छ, x मात्रै बाँकी रहन्छ। यहाँ पनि के यो र यो काट्यो अनि रुट भित्र के बाँकी रह्यो त भन्दा 2x माइनस x स्क्वायर इजिकल टु 0 बाँकी रह्यो। अब यसलाई हामी पछाडि लान्छौँ। पछाडि लाँदा के हुन्छ त भन्दा स्क्वायर रुट अन्डर 1 माइनस x स्क्वायर 1 माइनस x इजिकल टु यो माइनस उता जाँदा x स्क्वायर रुट अन्डर 2x माइनस x स्क्वायर हुन्छ। अब स्क्वायरिङ अन बोथ साइड गर्ने यो रुटहरु हामीले हटाउनु पर्ने हुन्छ। त्यसैले स्क्वायरिङ अन बोथ साइड गर्दा स्क्वायर र रुट क्यान्सल हुन्छ। यहाँ रहन्छ के 1 माइनस x स्क्वायर रहन्छ, यहाँ के रहन्छ 1 माइनस x को होल स्क्वायर हुन्छ, उतापट्टि यहाँ x स्क्वायर हुन्छ, यो रुट र स्क्वायर क्यान्सल हुन्छ, 2x माइनस x स्क्वायर रह्यो त्यहाँ।
अब यसले भित्र मल्टिप्लाई गर्छौँ हामी कसरी मल्टिप्लाई गर्छौँ 1 ले 1 लाई गर्छौँ 1 नै हुन्छ माइनस सरी त्योभन्दा अगाडि हामी के गर्छौँ त्योभन्दा अगाडि यसलाई चाहिँ फर्मुलामा हामी खोल्छौँ त्यो भनेको के 1 माइनस एक्स स्क्वायर जे छ त्यो लेख्ने हो हैन अनि यसलाई फर्मुलामा खोल्नु 1 माइनस 2x प्लस एक्स स्क्वायर इज इक्वल टु यसले भित्र मल्टिप्लाई गर्नु त 2x क्यूब माइनस x टु द पावर 4 और अब मल्टिप्लाई गर्नुस् 1 ले 1 लाई गरे 1 हुन्छ माइनस 1 ले 2x लाई गरे 2x हुन्छ प्लस एक्स स्क्वायर भयो माइनस अब एक्स स्क्वायर को पालो एक्स स्क्वायर ले 1 लाई गरे एक्स स्क्वायर हुन्छ माइनस माइनस प्लस हुन्छ 2x स्क्वायर र 2x मल्टिप्लाई गरे 2x क्यूब हुन्छ हैन माइनस प्लस माइनस एक्स स्क्वायर र एक्स स्क्वायर मल्टिप्लाई गरे x टु द पावर 4 हुन्छ इज इक्वल टु 2x क्यूब माइनस x टु द पावर 4 बाँकी रह्यो x टु द पावर 4 यो र यो के भयो क्यान्सल भयो यो र यो के भयो क्यान्सल भयो रह्यो के त हेर्नु त यो र यो पनि के भयो क्यान्सल भयो 1 माइनस 2x इज इक्वल टु 0 बाँकी रह्यो और के हुन्छ त 2x इज इक्वल टु 1 और x इज इक्वल टु कति 1/2 यसरी हामी x को भ्यालु सजिलैसँग निकाल्न सक्छौं ल बुझ्नु भयो होला बुझ्नु भएन भने एकचोटी भिडियोलाई रिभ्यु गरेर तपाईहरु हेर्न सक्नुहुन्छ सजिलो छ नेक्स्ट मा जाउँ नेक्स्ट हाम्रो के छ त भन्दा ल 6 को जी नम्बरमा हामीले 6 को जी सक्यौं अब हामी नेक्स्ट मा जान्छौं जी पछाडी हाम्रो एच छ एच लाई तपाईहरुलाई म यहाँ सर देखाइदिन्छु एकदमै सजिलो छ एच मा हेर्नु त ल यहाँ sin इन्भर्स 2a अपन 1 प्लस a स्क्वायर छ माइनस cos इन्भर्स 1 माइनस b स्क्वायर अपन 1 प्लस b स्क्वायर इज इक्वल टु यति हामीले सो गर्नु यति छ यसबाट हामीले x को भ्यालु निकाल्नु छ सल्भ भनेको हुनाले अब यो एलएचएस यो हामीले गिवन क्वेशन लिउँ जस्ताको तस्तै अब यहाँ के गर्यो हेर्नुस् है अघिकै जस्तो कन्सेप्ट छ यतिलाई के लेखेको छ यहाँ sin इन्भर्स 2a अपन 1 प्लस a स्क्वायर लाई यति लेखेको छ है 2 tan इन्भर्स a लेखेको छ अब कसरी होला त हेर्नु त यो sin इन्भर्स 2a ल हेर्नुस् है यहाँ sin इन्भर्स 2a अपन 1 प्लस a स्क्वायर मा यो a को ठाउँमा के भयो भने यो sin वाला फर्मुलामा जान्छ जस्तै sin इन्भर्स भएछ अब sin नै चाहियो नि त हैन जस्तै a को ठाउँमा a इज इक्वल टु हामीले tan थीटा राख्यौं भने के हुन्छ त अब हेर्नुस् त sin इन्भर्स 2 a को ठाउँमा के tan थीटा अपन 1 प्लस के हुन्छ त tan स्क्वायर थीटा अब sin इन्भर्स अब यो sin इन्भर्स यति भनेको त sin 2 थीटा हो अनि sin इन्भर्स sin हुने बित्तिकै यो कति लेख्न सक्छौं हामी 2 थीटा अब थीटा बराबर कति हुन्छ यहाँबाट निकाल्नु त थीटा भनेको त a = tan थीटा भने थीटा भनेको tan इन्भर्स a हो सो sin इन्भर्स यो थीटा भयो = 2 * थीटा को ठाउँमा हामी के लेख्न सक्छौं tan इन्भर्स a यसरी हेर्नुस् है यसरी यो लजिकबाट sin इन्भर्स 2a/1 + a स्क्वायर लाई के लेखेको रहेछ 2 tan इन्भर्स a 2 tan इन्भर्स a लेखेको हो यो तपाईहरु सजिलैसँग बुझ्न सक्नुहुन्छ त्यस्तै अब हेर्नुस् यहाँ हेर्नु cos इन्भर्स 1/b स्क्वायर अपन 1 + b स्क्वायर लाई के लेखेको छ 2 tan इन्भर्स यतिलाई के लेखेको छ हेर्नुस् है यतिलाई के लेखेको छ 2 tan इन्भर्स b लेखेको छ अब कसरी होला म यहाँ गएर देखाउँछु यो b को ठाउँमा के राख्यो भने यो फर्मुलामा जान्छ cos वाला फर्मुलामा जानु पर्यो मानिलिउँ यहाँ 1 - tan स्क्वायर थीटा अपन 1 + tan स्क्वायर थीटा भयो भने त त्यो त cos 2 थीटा हुन्छ सो पुट यसलाई यहाँनिर के गर्नु पर्यो हामीले अब पुट b = tan थीटा पुट गर्नु पर्यो b = tan थीटा पुट गर्ने भने के हुन्छ हेर्नुस् त cos इन्भर्स 1 - tan स्क्वायर थीटा अपन 1 + tan स्क्वायर थीटा हुन्छ अनि यो भनेको के हो त cos इन्भर्स यतिलाई हामी के लेख्छौं
cos 2 थीटा, यो सबै 10 क्लासको फर्मुला हो है। cos 2 थीटा, cos इन्भर्स cos सँगै भएपछि यसलाई 2 थीटा लेखिदिने हो। अनि 2 थीटा भनेको यहाँबाट हेर्नु त थीटा भनेको त tan इन्भर्स b हो नि, tan इन्भर्स b। यसरी यो ठाउँमा 2 tan इन्भर्स b यसरी लेखेको, यो ठाउँमा 2 tan इन्भर्स b लेख्यो, यो ठाउँमा के लेख्यो 2 tan इन्भर्स a लेख्यो। यसलाई तपाईले सजिलैसँग बुझ्न सक्नुहुन्छ, जसको लागि मैले यहाँ अलिकति कोरेर देखाएँ। यसलाई हेर्नुभयो भने यो सजिलैसँग बुझिन्छ। उतापट्टि 2 tan इन्भर्स x। अब तपाईले यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, 2 कमन लिन सक्नुहुन्छ। 2 कमन लिनुभयो भने बाँकी के रहन्छ tan इन्भर्स a माइनस tan इन्भर्स b। अनि यो 2 र यो कमन लिएको 2 काटिँदा यति बाँकी रह्यो, यतापट्टिको 2 र यहाँ कमन आएको 2 काटिँदा यति बाँकी रह्यो। अब यसलाई तपाईले फर्मुलामा लानु, tan इन्भर्स a माइनस tan इन्भर्स b लाई के लेख्न पाउँछ हामी, tan इन्भर्स a माइनस b अपन 1 प्लस ab इक्वल टु tan इन्भर्स x। यता पनि tan इन्भर्स, यता पनि tan इन्भर्स छ। यसलाई छोडेर के लेख्न पाइन्छ है, अथवा यो tan इन्भर्सलाई पछाडि लानु हो भने tan भएर जान्छ, tan इन्भर्स x। अनि a माइनस b a 1 प्लस ab रहन्छ यहाँ। उतापट्टि tan इन्भर्स भएपछि tan इन्भर्स भएपछि x मात्र लेख्न पाइयो। सो x इज इक्वल टु के भयो त हाम्रो a माइनस b अपन 1 प्लस ab भयो, जुन हामीलाई चाहिएको आन्सर हो। ल यो दुईटा कुरा तपाईले ख्याल गर्नुपर्छ है, एउटा यो र यो तपाईले राम्ररी विचार गर्नुस्। ल आज हामीले यति नै गर्यौं र बाँकी रहेको क्वेशन नम्बर 6 गर्दैछौँ हामी। यसमा बाँकी रहेको क्वेशनहरु हामी नेक्स्ट भिडियोमा सल्भ गर्नेछौँ र नेक्स्ट भिडियोमा यसमा बाँकी रहेको र 7, 8 भ्याएसम्म हामी सल्भ गरेर अर्को भिडियो बनाउने छौँ। र आजलाई चाहिँ यो चाहिँ क्लासबाट म बिदा हुन्छु। सबैजनाले हेरेर यसबाट अधिकतम लाभ लिदिनु हुन म अनुरोध गर्छु र केही सल्लाह सुझाव भए कमेन्टमा हजुरहरूले दिदिन सक्नुहुन्छ। तपाईहरुको सकारात्मक रचनात्मक सल्लाह सुझावको मलाई सधैँ चाहिँ खाँचो भइरहनेछ भन्दै आजको क्लास यही अन्त्य गर्न चाहन्छु। सबैलाई नमस्कार।